नमस्ते। यो अङ्ग्रेजी भाषा सिक्ने द बेस्ट प्रिपरेसन नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्सक्राइब गरेर 460 भन्दा बढी भिडियोहरू हेर्नको लागि युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्नुहोस्। जब यो खुल्छ नजिकै भएको सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's lesson. आजको लेसनमा दैनिक प्रयोग भइराख्ने हामीले दैनिक जीवनमा बोलिरहने केही सेन्टेन्सेसहरू लिएर आएको छु। जस्तो I am feeling hot भनेको मलाई गर्मी भयो भनेको हो। म गर्मी अनुभव गरिरहेको छु भन्नुभन्दा पनि हामी सामान्यतया मलाई गर्मी भयो भन्छौँ। अनि यो विल यू बाट हुने रिक्वेस्ट चाहिँ कमनली युज गरिरहने खालको भएकोले यसलाई प्रयोग गरिएको छ। आज आई एम फिलिङ हट मलाई गर्मी भयो। विल यू टर्न अन द फ्यान प्लिज त्यो पंखा चलाउनुहुन्छ कि त्यो पंखा चलाइदिनुहुन्छ कि भनेर रिक्वेस्ट गरिएको हो। रिक्वेस्ट गर्नलाई क्यान, कुड, विल, प्लिज पनि प्रयोग गर्न सकिन्छ। यसैलाई तपाईले क्यान यू टर्न अन द फ्यान प्लिज भन्न पनि सक्नुहुन्छ। कुड यू टर्न अन द फ्यान प्लिज भनेर भन्न पनि सक्नुहुन्छ। अब क्यान यू टर्न अन द फ्यान प्लिज भन्नुभयो भने पंखा चलाउन सक्नुहुन्छ कि भन्ने हुन्छ। कुड यू टर्न अन द फ्यान प्लिज भन्नुभयो भने पंखा चलाउन सक्नुहुन्थ्यो कि भन्ने पनि हुन्छ। अब यो पंखाहरूलाई स्विच अन र स्विच अफ युज गर्न पनि सकिन्छ। हट्याक्क घुमाउने खालकोलाई टर्न अन टर्न अफ भन्छ। फेरि स्विचबाट चलाउनेलाई स्विच अन स्विच अफ भने पनि हुन्छ। त्यसो हुँदा तपाईले आई एम फिलिङ हट विल यू स्विच अन द फ्यान प्लिज भन्नुभयो भने पनि हुन्छ। क्यान यू स्विच अन द फ्यान प्लिज अथवा कुड यू स्विच अन द फ्यान प्लिज क्यान, कुड, विल लगाएर रिक्वेस्ट गर्न सकिन्छ। र यो क्यान, कुड, स्याल, सुड, मे, माइट, मस्ट, विल, वुड पछि चाहिँ भर्ब वान नै आउँछ। भर्बको सुरुको फर्म नै आउँछ। यो चाहिँ एउटा ग्रामर टिप्स भयो। ओके, जब तपाईले स्याल, सुड, विल, वुड, क्यान, कुड, मे, माइट, मस्ट युज गर्न थाल्नुहुन्छ त्यस पछाडि भर्बको पहिलो फर्म रुट फर्म नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर विल यू टर्न अन द फ्यान प्लिज भन्दा पनि टर्न अन भनेर भिवा नै आयो। क्यान यू टर्न अन द फ्यान प्लिज भन्दा पनि टर्न अन नै आउँछ। Now let's see another. I'm not feeling well today. Will you call a doctor please? आज मलाई सन्चो छैन, डाक्टर बोलाइदिनुहुन्छ कि? Will you call a doctor please? Could you call a doctor please? भन्यो भने डाक्टर बोलाइदिन सक्नुहुन्थ्यो कि भन्ने लाग्छ कुड लायो भने।
क्यान यु कल अ डक्टर प्लिज भन्यो भने डाक्टर बोलाइदिन सक्नुहुन्छ भन्ने अर्थ लाग्छ। विल यु कल अ डक्टर प्लिज भन्यो भने डाक्टर बोलाइदिनुहुन्छ कि भन्ने अर्थ लाग्छ। ओके, नेक्स्ट, आई एम फिलिङ कोल्ड। विल यु लेन्ड मी युर ज्याकेट प्लिज? मलाई जाडो भयो। आई एम फिलिङ कोल्ड। विल यु लेन्ड मी युर ज्याकेट प्लिज? हजुरको ज्याकेट मलाई दिनुहुन्छ कि? हजुरको ज्याकेट एकछिनलाई मलाई दिनुहुन्छ कि? सापट्टि दिनुहुन्छ कि? आई एम फिलिङ कोल्ड। विल यु लेन्ड मी युर ज्याकेट प्लिज? क्यान यु लेन्ड मी युर ज्याकेट प्लिज भन्ने हुन्छ। कुड यु लेन्ड मी युर ज्याकेट प्लिज भन्ने हुन्छ। हजुरको ज्याकेट दिन सक्नुहुन्थ्यो कि भन्दा कुड लाग्छ। हजुरको ज्याकेट दिन सक्नुहुन्छ कि मलाई भन्दा क्यान लाग्छ। दिनुहुन्छ कि भन्दाखेरि विलको प्रयोग गरिन्छ। आई एम थर्स्टी। थर्स्टी भनेको तिर्खाएको अवस्था। आई एम थर्स्टी। विल यु गेट मी कोल्ड ड्रिङ्क्स प्लिज? मलाई तिर्खा लाग्यो, चिसो ल्याइदिन सक्नुहुन्छ कि? क्यान यु गेट मी कोल्ड ड्रिङ्क्स प्लिज भनी हुन्छ। कुड यु गेट मी कोल्ड ड्रिङ्क्स प्लिज भनी हुन्छ। ओके, अनि यो कुनै आएन भने प्लिज गेट मी कोल्ड ड्रिङ्क्स भन्नुभयो भने पनि रिक्वेस्ट नै हुन्छ। आई एम थर्स्टी, प्लिज गेट मी कोल्ड ड्रिङ्क्स भन्दा पनि भयो। तर त्यो भन्दा राम्रो विल यु गेट मी कोल्ड ड्रिङ्क्स प्लिज भन्नुभयो भने राम्रो हुन्छ। आई एम फिलिङ बोर्ड। दिक्क लागेको। विल यु टर्न अन द टिभी प्लिज? मलाई दिक्क लाग्यो, टिभी खोल्नुहुन्छ कि? आई एम फिलिङ बोर्ड। विल यु स्विच अन द टिभी प्लिज? स्विच अन भने पनि हुन्छ। स्विच अन, टर्न अन। ओके, आई एम फिलिङ बोर्ड। मलाई दिक्क लाग्यो। विल यु टर्न अन द टिभी प्लिज? क्यान यु टर्न अन द टिभी प्लिज? कुड यु टर्न अन द टिभी प्लिज भनेर भन्न पनि सकिन्छ। त्यो टिभी खोलिदिन सक्नुहुन्थ्यो कि भन्दा कुड यु लगाउने हो। कुड यु टर्न अन द टिभी प्लिज भन्न पनि सकिन्छ। आई एम इन अ हरी। हरी भनेको हतार। आई एम इन अ हरी। विल यु कल अ ट्याक्सी? ट्याक्सी बोलाइदिनुहुन्छ कि? आई एम इन अ हरी। म हतारमा छु। विल यु कल अ ट्याक्सी? ट्याक्सी बोलाइदिनुहुन्छ कि? बोलाइदिन सक्नुहुन्छ कि भन्दा क्यान यु कल अ ट्याक्सी भन्नु पर्यो। ट्याक्सी बोलाइदिन सक्नुहुन्थ्यो कि भन्दा कुड यु कल अ ट्याक्सी भनेर भन्नु पर्यो। केही आएन भने आई एम इन अ हरी, प्लिज कल अ ट्याक्सी भन्नु पर्यो। सरी, आई एम भेरी टायर्ड। म एकदमै थाकेँ, धेरै थाकेँ। आई एम भेरी टायर्ड। आई एम गोइङ टु टेक अ रेस्ट। गोइङ टु पछाडि पनि भगवान नै लाग्छ। म यसो गर्न लाग्दैछु भन्दा आई एम गोइङ टु प्लस V1 लाग्छ। आई एम भेरी टायर्ड। आई एम गोइङ टु टेक अ रेस्ट। म धेरै थाकेँ, म आराम गर्न लागिरहेको छु। अब तपाईले अंग्रेजी सिक्न लागिरहनु भएको छ भने आई एम गोइङ टु लर्न इंग्लिश
म अङ्ग्रेजी सिक्न लागिरहेको छु। तपाईँ गाडी बस रिजर्भ गर्न लागिरहनु भएको छ भने आई एम गोइङ टु रिजर्भ अ बस। म बस रिजर्भ गर्न लागिरहेको छु। यसरी पनि बनाउन सकिन्छ। आई एम स्लिपी। स्लिपी। आई एम गोइङ टु बेड। मलाई निद्रा लाग्यो। आई एम स्लिपी। मलाई निद्रा लाग्यो। आई एम गोइङ टु बेड। म सुत्न लाग्दैछु। म सुत्न लागिरहेको छु। आई एम गोइङ टु बेड। ओके, यसरी यो सर्ट भिडियो हामीले यति नै गर्यौँ। यहीबाट म भन्दै जान्छु है। आई एम स्लिपी। आई एम गोइङ टु बेड। आई एम भेरी टायर्ड। आई एम गोइङ टु टेक अ रेस्ट। आई एम इन अ हरी। Will you call a taxi? I'm feeling bored. Will you turn on the TV, please? I'm thirsty. Will you get me cold drinks, please? I'm feeling cold. Will you lend me your jacket, please? I'm not well today. Will you call a doctor, please? I'm feeling hot. Will you turn on the fan, please? I'm feeling hot. Can you switch on the fan, please? Okay, that's the end of this video. I hope you found the video interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching this video. See you next time. Bye bye.